साम्पाङ राईहरूको आदिम थलो यस जिल्लाको पूर्वोत्तर भाग खार्मी, पाथेखा, बासपानी, खारतम्छा र फेदी गाविसहरू हुन्। यसलाई पाखा बास फेदी पनि भनिन्छ। त्यसै गरी रावा खोलाबाट 300 वर्ष अगाडि भोजपुरको साम्पाङमा आई बसोबास गर्दै आएका छन्। यस समुदायको मिथकहरू र जनश्रुति अनुसार हाल बासपानी खोकमा गाउँ, ताप खोला र वनामा खोलाको सङ्गम स्थल पर्ने ठुलो चप्लेटी सम्फेलुङलाई खिम अर्थात् घरको रूपमा मानी बसोबास गर्दै आए साम्पाङहरू। एक थुकी सुकी सय थुकी नदी भने झै हामी सम्पूर्ण साम्पाङ राईहरू एकबद्ध भएर रावा खोले साम्पाङ भनी आफूलाई सगौरव ठान्ने यस समुदायको जनसङ्ख्या करिब 1,00,000 भएको किराँत साम्पाङ जुम्लेखा नेपालको तथ्य उल्लेख छ। साल्पा पोखरीलाई आस्थाको केन्द्र मान्ने यो समुदायभित्र पनि 20 पाछाहरू छन्। सुप्तुलुङ, सिलिचोङ पर्वत आदि सांस्कृतिक स्थलहरू हुन् यस समुदायको। कोयु अर्थात् कोइहरूको मूल थलो सुङदेल र दिपसुङ हो। भाषिक दृष्टिले 0.01% छन्। करिब 8 पाछाहरू छन्, जस्तै मोनचुप्पा, धिरुल, हङदुक, साफाफा, तोलेमे, गौरुङ, नापाछा, राई पाछा आदि हुन्। वंशजको हिसाबले यसभित्र पनि 12 भाइ, 8 भाइ र 4 भाइमा विभक्त भई नजिक र टाढाका दाजुभाइ छुट्याउने चलन छ। महावीर यस समुदायको आस्थाको केन्द्र हो, जुन पुस्तौँदेखि वर्तमान समयसम्म पनि रहिआएको छ। नाचरिङ खोटाङ जिल्लाको रावा खोलाको आसपास बाँकाचोल, राखा वाङदेल, धारापानी आदि ठाउँहरूमा बसोबास गर्दछन्। किराँत रदु नाचरिङ शाखाम संस्थाका अनुसार राखा वाङदेल राधाम्मालाई उद्गम स्थल तथा तुम्सोली आदिम पुर्खाको कान्छा सन्तान नाचरिङलाई मान्दछन्। थुक्सु, रोचो, खेबाबो, खब्दुलु, ताराफखु आदिम पुर्खाहरूको सन्तान 90 पाछाहरूमा फैलिएका छन्। कालान्तरमा यिनै पुर्खाका सन्तानहरू थुक्सु रावा, रोचो वाङदेल, खेबाबु पारा, खब्दुल, पिल्मो पैलमङ र राताखु सोताङमा बसोबास गरे। स्मरण रहोस्, साखाम संस्थाको तथ्यअनुसार सोताङ पनि नाचरिङ वंशभित्रको रातापखु पुर्खाको सन्तान जो सोताङ गाउँमा बसोबास गरेकाले सोताङ भएका हुन्। सातो पुर्खा बसेको क्षेत्रलाई सोताङ भनिएको पनि तथ्य छ। चामलिङ अर्थात् रोदुङ खोटाङ जिल्लाको बुइपा, बामराङ, नेर्पा, निर्मली डाँडा, रतनछा, मात्तिम, सल्ले, महादेव स्थान, धेतुङ, हलेसी, विजय खर्क, डाँडा गाउँ, खिदिमा आदि गाविसहरूमा या भनौँ
केन्द्रीय भागमा मूल थलो बनाई बसोबास गरेका छन्। त्यसै गरी उदयपुरको बलम्टा, बासबोटे, तामलिछा आदि ठाउँहरूमा बसोबास गर्दछन्। आफूलाई रोदुङ भन्ने यो समुदाय मातृभाषालाई इला भन्दछन्। उधौली उभौली उभौली धिरी नाम उधौली छिरी नाम दा चाम्लिङहरूको नामाकरण सम्बन्धमा ट्याम्के डाँडाबाट चाम्के शब्द अपभ्रंश हुँदै त्यहीँबाट चामिङबाट चामलिङ भएको जनश्रुति छ। उचाइमा रहेको यो ट्याम्के डाँडा हाम्रा पुर्खा भुसुरीका तिनवटा सन्तानहरू जब आफ्नो अंशमण्ड किराँत राई चामलिङ खाम्बातिमका अनुसार चालिमहाङ राजाका सन्तान चामलिङ भएको अर्को महत्त्वपूर्ण तथ्य छ, जुन आफूहरूलाई करिब 2,50,000 जनसङ्ख्या भएको तथ्य उल्लेख छ। वाछापा, छोछापा र भुसुरी ऐतिहासिक पुर्खाहरू मानिन्छ यस वंशमा। चामलिङभित्र पनि करिब 503 पाछाहरू छन्। दिखली पाछा, पतछा, साले वृक्षा, रोदली, बुते पाछा, मैधुङछा आदि हुन्। पुमा अर्थात् रकुङ भाषिक समुदायको चिसापानी, दिप्लुङ, साउने चौर, देवीस्थान, पौवासेरा, मौवा बोटे आदि गाविसहरू मूल बसोबास स्थान हो। यसै गरी उदयपुरको चौदण्डी, सिद्धिपुर, बसाहा, बेलटार आदि ठाउँहरूमा बसोबास गर्दछन्। किराँत पुमा राई तुपखा बाङ्खलाका अनुसार 14 पाछाहरू भएको र अनेकौँ संस्कारहरूमध्ये सुँगुरको माउ अर्थात् खोङमा माउ पाल्ने परम्परा छ, जुन पितृलाई बुझाइन्छ। त्यस दिनदेखि घरको मुलीले 3-7 दिनसम्म अरूको जुठो खानु हुँदैन। फागु लाख मौलिक परम्परा मान्ने यो समुदायको जनसङ्ख्या करिब 15,000 रहेका छन्। ऐतिहासिक धरोहरको रूपमा रहेको गोल्पा राजा र फेङमा रानीको विवाहमा अल्पिएको जन्तीहरू र ऐतिहासिक रूपमा रहेको यो जन्ते ढुङ्गा र पोखरी अझै यथावत र जीवित रहिरहेको छ। त्यसै गरी आदिमकालमा 7 चेलीको मृत्यु भएपछि अवतारीको रूपमा उत्पत्ति भएको होङमा थान एवं आदिमकालमा बुढाहाङको सेतो हात्तीले भाँचिएको साङ्केन वा लुङ्गा अस्तित्वको प्रतीक हो। पृथ्वीनारायण शाहको भौगोलिक एकीकरण पूर्व सन्ध्यामा तत्कालीन अवस्थामा बहुचर्चित हतुवागढी क्षेत्र जहाँ राजा सुनाहाङले राज्य गर्दथ्यो, वर्तमान समयमा भोजपुर जिल्लामा पर्ने यस जिल्लामा दुङमाली, नेवाहाङ र बान्तावा राई भाषिक समुदायहरूको सघन बसोबास स्थान हो। भौगोलिक दृष्टिकोणले यो जिल्ला 86° 54' 87° 17' पूर्वी देशान्तर र 26° 53' 27° 27' उत्तरी अक्षांशमा पर्दछ। दुङमाली भाषिक समुदायको मूल बसोबास स्थान सानो दुङमा, ठुलो दुङमा र बास्तिम, त्यसै गरी तिवारी, भन्ज्याङ, च्याङ्ग्रे, याकु आदि हो। यो क्षेत्रलाई पौवा खेसाङ थुम पनि भनिन्छ। किराँत राई दुङमाली भाषा संस्कृति संरक्षण मञ्चको स्रोत अनुसार हाङबाङ, पोङवात, पावैन, चोखाङ र सालु कठेन वा पाछाका सन्तानहरू फैलिएको हो दुङमालीहरू। दुङमाली नामाकरणको सन्दर्भ पनि कम महत्त्व छैन।
यस ठाउँमा पानी थिएन पहिले। कुनै समयमा कटुन्जेको एउटा लुगुन ढोले बिजुवा धनकुटाबाट चिन्ताबसी फर्कने क्रममा पानीको प्यास मेटाउन मुन्दुमको शक्तिले यो मार्ताङबाट बाँड तेन धारामा हानी पानी फुटाएर पिएको जनविश्वास छ। दुङमा भनेको बान्त भाषाले पिउनुहुन्छ, त्यसैले उहाँले राखिदिनु भएको नाम हो दुङमा। र जुन करिब 7,000 जनसङ्ख्या रहेको यो समुदायमा ढुकुर सिंह जस्ता मौलिक परम्परा रहिआएको छ। नेवाहाङ भाषिक समुदायको मूल बसोबास स्थान नेपाली डाँडा मझुवा जिमी गाउँ हो। त्यसै गरी कुलुङ, गोविन्द चौर, चिउरी बोटे र सङ्खुवासभा जिल्लाको वाना, याफु, माङतेवा आदि ठाउँहरूमा पनि बसोबास गर्दछन्। यो ठाउँको मूल बासिन्दाको रूपमा दावी गर्ने बुङलावा, जसको आदिम पुर्खाको रूपमा फोक्ला र दिबरुङमालाई मान्दछन्। यो समुदाय करिब 5% मातृभाषा बोल्दछन्। महिला वा नारीको सामे युङखामा र पुरुषको लाछापा मान्दछन्। र ऐतिहासिक प्राचीन आस्थाको रूपमा 5 बहिनी भूमि देवी साखेवालाई मान्दछन्। स्मरण रहोस्, मेवाङ र नेवाहाङ एउटै भाषिक समुदाय हो भन्ने इतिहासकारहरूको मत भए तापनि आफूहरू फरक भएको मत यस समुदायहरूबीच रहिआएको छ। तर कसैले अब हामीलाई नेवाङ होइन, तपाईँहरू मेवाङ हो भन्नु उहाँहरूले उचित ठान्दिन, कारण त्यसको आधार छैन। आधार चाहियो उहाँहरूलाई। हामीले तपाईँहरू त मेवाङ भन्नुहुन्छ, मेवाङ होइन नेवाङ हो भन्ने, त्यसमा फेरि आधार पनि छैन। खालि पुर्खाहरूले भनेर ल्याएको कुराहरूलाई हामीले मानेका कुरा मात्रै हो। बान्तावा अर्थात् किरावा भाषिक दृष्टिकोणबाट सबैभन्दा ठुलो समुदाय हो। किरावा भनी आफूलाई चिनाउने यो समुदाय ऐतिहासिक हतुवागढी क्षेत्र रानीबास, गोरेटार, खैराङ, हसनपुर, बासीखोरा, सिन्द्राङ, बैकुण्ठे, होमताङ, त्यसै गरी दिल्पा नागी, छिनामखु आदि सघन बसोबास स्थान हो। शाब्दिक हिसाबले बान्तावाको धेरै अर्थहरू छन्, जसमध्ये पानीको मुहानबाट आएको अतिथि भन्ने अर्थ चाहिँ निकै भर पर्दो छ। यसैलाई बोनतावा, बुनतावा आदि अर्थमा समेत चिनिने करिब 260 पाछाहरू छन्, जस्तै बालाहाङ, सुप्तिहाङ, रङछङ, माङफाङ, दुखुन आदि हुन्। अरुण उपत्यका भनेर चिनिने सङ्खुवासभा जिल्ला मेवाहाङ, लोहरुङ र याम्फु राई भाषिक समुदायहरूको सघन बसोबास स्थान हो। भौगोलिक रूपमा यो जिल्ला 86° 54' 87° 39' पूर्वी देशान्तर र 27° 8' 27° 57' उत्तरी अक्षांशमा पर्दछ। मेवाहाङ राईहरूको मूल बसोबास स्थान याफु, ताम्कु, बाला,
सिसुवा खोला, माङतेवा आदि ठाउँहरू हो। मेवाहाङ राई याखुम्बा संस्थाका अनुसार मेवाहाङभित्र पनि 24 पाछाहरू छन्। लाङछावा, तेम्मारा, केत्रा, लम्लुमा आदि हुन्। यस समुदायको मुन्धुम र वंशावली अनुसार जेठा खम्बुहाङ कुलुङ, माइला मेवाहाङ र साइला मेतनाहाङ लिम्बु तीन भाइ खोवालुङ वर्तमान बरा क्षेत्रबाट छुटेका हुन्। त्यसपछि भोजपुरको दिङ्लामा मेवाहाङगढी बनाएर बसेका र यिनै राजाका सन्तान कालान्तरमा नेपाली डाँडा, चौकी डाँडा, खाटाङमा कुलुङ हुँदै सङ्खुवा सभासम्म विस्तार भएको हो। यस समुदायको खावाङ पुज्ने, सिक्ला पुज्ने परम्परा रहिआएको छ। किराँतीहरूको मुन्धुम मिथक र ऐतिहासिक दृष्टिकोणले महत्त्व राख्ने खुवालुङ क्षेत्रमा म यति बेला उभिएको छु। यो खुवालुङ क्षेत्र धनकुटा, भोजपुर, उदयपुर जिल्लाको सङ्गम स्थल त्रिवेणी घाटमा अवस्थित छ। खुवालुङलाई किराँतीहरूको विभिन्न मिथक र मुन्धुमहरूमा व्याख्या गरिएको पाइन्छ, जसमध्ये आदिम पुर्खाहरू खाक्सिरी र युमुल्डुको सन्तानहरू छकुवाका चार वंशहरू थिए, खम्बुहाङ, मेवाहाङ, मेतनाहाङ र मेचेकुची। ती वंशहरू जेठा दुधकोसी, माइला अरुण र साइला तम्मुर र कान्छा मेचेकुची तराईमा नै बसोबास गरे। यसरी चार भाइ किराँतीको सन्तानहरू छुट्टिएको ऐतिहासिक ठाउँको वर्तमान समयसम्म आइपुग्दा पनि सांस्कृतिक हिसाबले उत्तिकै महत्त्वपूर्ण छ। लोहरुङ भाषिक समुदायको मूल बसोबास स्थान अरुण उपत्यका खाँदबारी बजार क्षेत्र डाँडा पाङमा, गैरी पाङमा, चिप्ले पाङमा र लोके पाङमा, हेलुवा, खप्तुवा आदि हुन्। आफ्नो मातृभाषालाई याखावा खाप अर्थात् खानावा भन्दछन्। सामेत वा चावा महत्त्वपूर्ण रहने गर्दछन्, जुन पुजारी याटाङ्पा अर्थात् याटाङ्माले सामाजिक तथा सांस्कृतिक कार्य गर्दा प्रयोग गर्दछन्। आफूहरूलाई याखाब्बा भन्न रुचाउने यो समुदाय 6 साम्याङलाई मूल देवताको रूपमा पुज्ने गर्दछन्, जस्तै पाम्पा, चख, रिम्पिए, लाटबा, देचाप्पा र सुब्बा सुबेनी आदि हुन्। भुइँघर बनाउनु नहुने र आफ्नै मौलिक ढाँचाको घर बनाउने चलन छ। लोहरुङभित्र पनि 19 पाछाहरू छन्, जस्तै देखिम, खिम्बु, लाङसोङ, थाम्पाङ आदि हुन्। यो चुल्लो छेउमा मांसु पितृ राख्ने गर्दछन्, जसको सिधा भुइँमा गोरु बाँधी पूजा गर्ने परम्परा छ। त्यसै गरी याम्फु भाषिक समुदाय विशेष गरी मकालु, पाथिभरा, पावा खोला, नोम, बारबिसे, मच्छे पोखरी, खाँदबारी आदि ठाउँहरूमा बसोबास गर्दछन्। त्यसै गरी धनकुटाको राजारानी गाविसमा पनि बसोबास गर्दछन्। अरुण पूर्वलाई आफ्नो पुरानो मौजा भनेर दाबी गर्दछन्। आफ्नो मातृभाषालाई याखावा खाप भन्ने यो समुदायको पनि समेक अर्थात् पाछाहरू 33 छन्, जस्तै नुम, गेसा, चङ्खा, खाकुरा, नेवा आदि हुन्। आफूहरूलाई याखावा भने सम्बोधन गर्ने करिब 70,000 जनसङ्ख्या रहेको छ।
2036 सालको बहुचर्चित खोकु छिन्ताङ हत्याकाण्डमा बनेको शहीदहरूको गाउँ धनकुटा जिल्ला आठफरिया छिलिङ अर्थात् छुलुङ छिन्ताङ फाङ्दुवाली र मुगाली राई भाषिक समुदायहरूको सघन बसोबास स्थान हो। भौगोलिक दृष्टिकोणले यो जिल्ला 87° 9' देखि 87° 35' पूर्वी देशान्तर र 26° 51' देखि 27° 11' उत्तरी अक्षांशमा पर्दछ। त्यो कुराहरू त हामीमा अनिवार्य आउनु पर्ने। आठ पहरिया भाषिक समुदाय धनकुटा बजार बिहीबारे हाट कर्मी टोल बस पार्क बेलाहारा भीर गाउँ आदि ठाउँमा बसोबास गर्दछन्। आठ परे अर्थात् आठ प्रे नामले समेत चिनिने यो समुदायमा धनकुटेली बेलाहारे र भीर गाउँले गरी तीन समुदायमा विभक्त भएका छन्। आठ पहरिया किरात राई समाजको अनुसार आफ्नै राज्य भएको र त्यसलाई जोगाउन आठै प्रहार खटेकाले आठ प्रे आठ पहरिया भएको दावी छ। यस समुदायभित्र पनि करिब 22 पाछाहरू छन्। माबुङ छिरिङ छाराहाङ आदि हुन्। मार्गा पूजा र 52 चुल्हालाई मान्दछन् युगौँदेखि यस समुदायले। वर्षभरि मृत्यु भएका प्रत्येक वर्षको कार्तिक शुक्ला पूर्णिमा र मङ्सिर पूर्णिमामा बरहा क्षेत्र गई केश मुण्डन गर्नुपर्छ र काजक्रिया गर्दछन्। यसरी जाँदा पैदल नै जानुपर्ने र फर्कँदा तमोर घाटमा एक रात अनिवार्य बसी पुनः धनकुटा पुगी 52 चुला र मार्गथानमा चोखिने परम्परा रहिआएको छ। छिलिङ भाषिक समुदायको मूल बसोबास स्थान आँखी सल्ला गाविस हो। छुलुङ पर्यायवाची नामले समेत चिनिने यस समुदायभित्र पर्ने करिब 22 पाछाहरू छन्। आफ्नो मातृभाषालाई छिलिङ अर्थात् छुलुङ रुङ भन्दछन्। हाल करिब 1314 जनसङ्ख्या रहेका छन्। यो भाषा करिब 90% बोल्दछन्। विशेष गरी 5 प्रमुख पाछाहरू छन्। छोङखा लोङ्गुवा फाङ्फु गन्चु र राजबेङ्सी हुन्। मौलिक संस्कृतिको रूपमा सिरुवा न्वाङ्गी पानी माग्ने र वाडाङ्मी गर्दछन्। बुढाहाङको सन्तानहरू आफूहरू भएको र हाल इष्टदेवको रूपमा वर्षमा 12 विभिन्न नामले पुज्ने गर्दछन्। त्यसै गरी छिन्ताङ भाषिक समुदाय विशेष गरी छिन्ताङ र खोकुमा मूल बसोबास गर्दछन्। तेले नामले समेत चिनिने यस समुदायभित्र पनि नाइका तेले दलहाङ साम्पाङ आदि गरी लगभग 32 पाछाहरू छन्। छिन्ताङ र पुमा भाषा अभिलेखीकरण अनुसार खालसा क्षेत्रमा बसोबास गरेका यी समुदायले करिब 80% भाषा बोल्दछन् र करिब 9000 जनसङ्ख्या रहेको छ। बागो माङ्ला बागो पहिले राजदेवको रेथ्याङको लाक्षम दिनवटा दुवासा मेसाजिङ बाबा अनि वाडाङ्मीको। यस खालसा क्षेत्रमा
छिन्ताङ, बान्तवा आदि भाषिक समुदायको एउटै मौलिक सांस्कृतिक चाड वाडाङ्मी सेवा रहिआएको छ। यो चाड हरेक वर्षको कार्तिक महिनामा मनाइन्छ। फाङ्दुवाली भाषिक समुदायको मूल बसोबास स्थान पाख्रीबास गाविस हो। जनसङ्ख्याको दृष्टिले 2500 जति रहेको यो समुदायभित्र पनि तुम्छा, याङबाङ, नामेक र माङफाङ, बालिङ, चुखाडाङ, माङबोङ, खम्बु जस्ता पाचाहरू छन्। करिब 1800 ताका भौगोलिक एकीकरण समयमा भोजपुरको सानो दुम्माबाट विस्थापित भई यस ठाउँमा आई जङ्गल फडानी गरी सर्वप्रथम बस्ती बसाउन फाँडेको हुनाले फाङ्दुवाली भएको जनश्रुति यद्यपि छँदैछ वर्तमान समयसम्म पनि। मुगाली भाषिक समुदाय बसोबासको हिसाबले मुगा गाविस सघन बसोबास स्थान हो। जनसङ्ख्याको हिसाबले निकै कमी रहेको यो समुदायमा पनि लाम्बी छोङ, खुङछा, कोतोरा, खाम्ले, युपिचिङ, चोखाङ, गौरा आदि पाचाहरू रहेका छन्। मुगाली किंवदन्ती अनुसार एउटा जालहारी जाल हान्दै अरुण नदीको शाखा खोला हालको यो जलदेवीसम्म आएछ। जालहारीले जाल हान्दै आउँदा बिहान उज्यालो भइसकेको र त्यो माछा ढुङ्गाको शिलामा परिणत भइसकेको थियो। कालान्तरमा त्यो जालहारी त्यहीँ बसोबास गरे र हाल यिनैको सन्तानलाई मुगाली समुदाय मानिन्छ। हामी हजुरको त्यही हाम्रो चाहिँ अब मेन कुल त हाम्रो गैया नै हो। गैयालाई हाम्रो चाहिँ फुरा भन्छ। अनि दोस्रोमा हाम्रो जलदेवी ठकुरानी हाम्रो भाषाबाट मुरा भन्छ। यो गैयामा चाहिँ हजुरको बङ्गुरको पाठाबाट पूजा हुन्छ हाम्रो र कुखुरा अरू लाग्दैन। अनि साउने सङ्क्रान्ति मान्छौँ हजुरको भव्यतालले यस समुदायमा अन्य समुदाय झैँ चुखुम दिमा छोरीको र फेबिबा छोराको सामे रहेको छ र हाल करिब 2500 जनसङ्ख्या रहेको छ। प्राकृतिक दृष्टिले सुन्दर जिल्ला इलामको पञ्चकन्ने र फिक्कल गाविसहरूमा लिङ्खिम राई भाषिक समुदायहरूको मूल बसोबास स्थान हो। भौगोलिक दृष्टिकोणबाट यो जिल्ला 87° 35' 88° 10' पूर्वी देशान्तर र 26° 39' 27° 6' उत्तरी अक्षांशमा पर्दछ। तत्कालीन माझकिरात सलेवा किपट थात थालो छोडेर यस ठाउँमा बसोबास गरेको 13 पुस्ता भएको छ। आदिम पुर्खाहरू रागभाङ जेठा, मारिङ्गा माइला र लाङदाक्पा कान्छा 3 भाइ सन्तानहरू भएको तथ्य भए पनि जेठा भाइ राङभाङलाई हाल भोजपुरको लिङ्खिम सलेवा किपटमा छोडी बाँकी 2 भाइ मात्र यस ठाउँमा बसोबास गर्दै आएका छन्। करिब 1500 जनसङ्ख्या रहेको तथ्य छ। आफ्नो मातृभाषालाई सावा भन्दछन्। इलाम जनसङ्ख्या र भाषिक आधारमा धेरै सङ्ख्या र उर्वर भूमिको रूपमा रहेको छ। देवास राई भाषिक समुदायहरू मकवानपुर र नुवाकोट जिल्लाहरूमा बसोबास गर्दछन्। काभ्रे पलाञ्चोक सिन्धुपाल्चोकबाट 300 वर्ष पहिले बसाइ सरिआएका यी समुदायहरू दुन क्षेत्र र चौघडाका प्रथम बासिन्दा हुन्। भौगोलिक दृष्टिकोणमा यो जिल्ला 84° 40' 85° 31' पूर्वी देशान्तर र 27° 10' 27° 43' उत्तरी अक्षांशमा पर्दछ। मकवानपुरमा विशेष गरी हेटौडा नगरपालिकाको केही भूभाग, दुन क्षेत्रका भूभाग,
फापरबारी, रायगाउँ, हात्तीसुडे, चौघडा, गैरी गाउँ, कल्याणटार, लक्ष्मीपुर आदि हुन्। देउटेङ्ग्रे, गरखादे, पाराथरी आदि करिब 20 वटा पाछाहरू रहेका देवासहरूको देवास बस्ने मौलिक परम्परा रहिआएको छ युगौँदेखि। यो परम्परा विशेष गरी सिकारी युगमा जङ्गलमा सिकार खेल्न जानुभन्दा अगाडि कता सिकार पाउन सकिन्छ भन्ने जोखना हेर्ने परम्परालाई देवास भनिन्थ्यो र यही परम्पराबाट देवास रहन गएको संस्थाको दावी छ। हरिहरपुर गढी, मकवानपुर गढी आदिसँग सामरिक महत्त्व राख्दछन्। नुवाकोट, मकवानपुर, अन्य जिल्लाहरू गरी करिब 1,50,000 जनसङ्ख्या रहेको छ। स्मरण रहोस्, पूर्वको भूभागमा बसोबास गर्ने राई भाषिक समुदायसँग सामाजिक, सांस्कृतिक तथा व्यवहारिक रूपबाट टाढा भयो कालान्तरसम्म पनि। यी ऐतिहासिक थातथलो बनाएका राईहरू समयको बदलिँदो क्रमसँगै सन् 1939 45 भएको दोस्रो विश्वयुद्ध पश्चात कोही बर्मा देशमा नै रहे भने कोही तराईका विभिन्न ठाउँहरू र सहरहरूमा बसोबास गर्दै आएका छन्। यसै गरी हङकङमा र सन् 2008 सेप्टेम्बर 30 तारिकमा बेलायती उच्च अदालतले गरेको फैसला अनुसार भूतपूर्व गोर्खा सैनिक र उनका परिवार र वर्तमान अवस्थामा कार्यरत सैनिक र परिवारहरू पनि बेलायतमा बस्ने व्यवस्था भयो र राईहरू हाल बेलायतमा पनि बसोबास गर्दै आइरहेको छ। आर्थिक र सामाजिक हिसाबले अन्य समुदायहरूभन्दा कम छैनन् राईहरू। विश्वको राजनीतिक घटनाक्रममा एक राष्ट्रले अर्को राष्ट्रमाथि युद्ध गर्ने र जित्ने स्वाभाविक नै हो। जति बेला भारतमा बेलायतीहरूले इस्ट इन्डिया कम्पनी खोलेर प्रत्यक्ष शासन गरेका थिए, त्यही समय भीषण युद्ध भयो, जसको परिणाम 1816 मार्च 4 सुगौली सन्धि भयो। त्यसपछि वर्तमान भारतमा पर्ने सिक्किम दार्जिलिङसम्मको भूभाग भारतलाई सुम्पी पूर्वमा मेची, पश्चिममा महाकालीसम्म भौगोलिक सीमाङ्कन भयो नेपालको। राईहरू औपचारिक रूपमा नै विभाजित भए दुई देशको नागरिक भएर। सिक्किम दार्जिलिङमा बसोबासको हिसाबले राईहरू विशेष गरी ग्यान्चोक, गेजिङ, जोरथाङ, लिङ्केक, पार्किङ, सामसिङ, अप्पर सेपी, चापढुङ्गा आदि पर्दछन्। दार्जिलिङमा हुन त 3-4 लाख जनसङ्ख्या भएको राई किराँतीहरू समुदायहरू छन्। तर अवस्था हाम्रो अहिले अति नै शोचनीय छ। भन्न पऱ्यो भने बिग्रै भए 20,000 होला। राईहरूको आधिकारिक सामाजिक सांस्कृतिक संस्था अखिल किराँत राई सङ्घ सिक्किमका अनुसार साकेला चाडको अवसरमा सिक्किम सरकारले एक दिन सार्वजनिक बिदा दिँदै आएको छ। आफ्नो प्रतिभा देखाउनु पर्छ। हामीले राजनीति, प्रशासन, उद्योग, वाणिज्य, सामाजिक कार्यमा साथ साथै पर्यावरण हितैषी पर्यटनका क्षेत्रमा आफ्नो नेतृत्व क्षमता हामीले अखिल किराँत राई सङ्घ सिक्किमको निर्माण गर्नु स्थापना गर्नुभन्दा अगाडि हामीले 1982 थालेका हौँ। बिचमा थुप्रै विघ्न बाधाहरू आएको हुनाले हामीले 90 सालमा आएर मात्रै यसलाई अखिल किराँत राई सङ्घ सिक्किम भनेर पञ्जीकृत गर्न सफल भयौँ। र हाम्रो अखिल किराँत राई सङ्घ सिक्किमको विधान अनुसार आर्थिक, सामाजिक, शैक्षिक स्तरलाई सुधार्ने हाम्रो मुख्य विषयहरू हुन् र त्यो साथसाथै हामीले आफ्नो भाषा, साहित्य, संस्कारलाई पनि उत्तरोत्तर वृद्धि गर्ने र समय समय यसलाई रेकर्ड गर्ने र राख्ने हाम्रो
उद्देश्य छ। यहाँ सिक्किमको जनसङ्ख्या 450,000 छ, यो पोहोर साल मात्रै गणना भएको। त्यसमध्येमा हामी 80 देखि 120,000 हामी राईहरू छौँ, सबै सानो सानो ठुलो नानीहरू मिलाएर। र सिक्किममा राईहरूको स्थिति त्यति नराम्रो छैन, राम्रै छ, बेसी जस्तो राजनीतिमा छ र शिक्षाको स्तर पनि हाम्रो बिस्तारै बढ्दै नै छ। भनिन्छ भावनात्मक साइनो जोडिएर तोडिन पनि सक्दछ, यद्यपि रगतको साइनो स्टफिक जै अजर अमर हुन्छ। त्यही रगतको साइनो खोज्दै नै नेपालबाट यो सिक्किममा अर्थात् यो इन्डियाको एउटा राज्यमा आइपुगेका छौँ। भौगोलिक रूपबाट नेपाल र भारत छुट्टिए पनि यो एउटा डकुमेन्ट्री फिल्ममा चाहिँ हामी एउटै विषयवस्तुभित्र पक्कै पनि अट्नेछौँ, हाम्रो त्यही अभियान हो। राईहरूको घर बनाउने सांस्कृतिक विधिमा एउटा छुट्टै दर्शन पाइन्छ। सबैभन्दा केन्द्रबिन्दु तिनचुलालाई यानि डाइहुलुङ वा सुप्तुलुङलाई मान्दछन्। यो तिनचुलामा राईहरूको जन्मेदेखि मृत्युसम्म सांस्कृतिक विधिहरू सबै यही चुलामा गरिन्छ। चुल्होदेखि मछामा छिदुमसम्मको अर्को भाग, चुल्होदेखि मूल खम्बासम्मको भाग, मूल खम्बादेखि मूल ढोकासम्मको भाग, मूल ढोकादेखि सिकुवासम्मको भाग, सिकुवादेखि बलिसीसम्मको भाग र आँगनदेखि बाहिर पर्यावरणीय संसार, यी परिधिहरूभित्र आफ्नै हिसाबले दाजुभाइ, वंश, नाता गोता, जात जाति, वर्ग, पेसा आदि मर्यादा क्रमको सांसारिक व्यवहार र विनिमयको कामहरू हुने गर्दछन्। पराल वा खरको छाना, ढुङ्गा माटोको गारो, काठको झ्याल र चुलामाथि भार राख्ने परम्परा छ। घरको छेउमा सिस्नु र अदुवा बारीमा यसरी अनिवार्य रोप्नु पर्दछ। भनिन्छ 10 राई 10 भाषा 1 चुल्हो। हरेक राईहरूको एउटा महत्त्वपूर्ण मूल देवता हो घरभित्र अवस्थित यी तीन चुल्हो। लु अर्थात् लुङ भन्नाले ढुङ्गा भन्ने बुझिन्छ र अधिकांश चुल्होहरूको नामको अन्त्यमा लु वा लुङ भएर टुङ्गिन्छ। जस्तै ताप्ले लुङ, सिप्ती लुङ, मया लुङ, घेवा लुङ आदि हुन्। सर्वोपरि चोखो, पवित्र र अति नै संवेदनशील ठानिने यो चुलोबाट जन्मेदेखि मृत्युसम्मको सबै शुभ अशुभ कार्यहरू सम्पन्न हुने गर्दछ, जसको अभावमा कुनै पनि कार्य हुन सक्दैन। राईहरूको संस्कारमा चुल्हो यथार्थ जीवनको प्रक्रियामा छिर्ने एउटा प्रशासन हो। यस समुदायमा जाँड रक्सी संस्कारगत रूपमा प्रयोग गर्दछन्। कुनै पनि कार्यमा अनिवार्य चाहिन्छ जाँड रक्सी। जन्म, विवाह, पास्ने, न्वारन, छेवर, मृत्यु, कुलपित्र, चाडपर्व, कोसेलीपात र पाहुनालाई स्वागत स्वरूप सगुनमा समेत यसको प्रयोग हुने गर्दछ। त्यसै गरी दैनिक खानपान, खाजा, स्वास्थ्य औषधि, वातावरण अनुकूल बनाउनु कुनै पनि साहसिक कार्यको लागि स्प्रिट बढाउन समेत प्रयोग गरिने यो बौद्धिक कालमा हतियारको रूपमा प्रयोग भएको र हाल अन्य जातिले समेत आत्मसात गरेका छन्। उपचार पद्धतिमा नोचुङ अर्थात् धामीहरूमा निर्भर हुन्छन्। कुनै पनि बिरामी निदानका लागि सर्वप्रथम धामीलाई देखाउने कुलपित्र चुलालाई फलाकी मौलिक परम्परागत मूल्य र मान्यताअनुसार उपचारको विधि अपनाउँछन्।
त्यसै गरी आफ्नै मौलिक जडीबुटी चिराइतो झारपात आदिको औषधि प्रयोग गर्ने गर्दछन्। खानपानमा भटमासबाट बनेको किनामा, गुन्द्रुकको तरकारी खाने, टिम्बुर मसलाको रूपमा प्रयोग गर्ने, खोलामा माछा मार्ने आदि स्वाभाविक दिनचर्याहरू हुन्। राईहरूले आफ्नो आराध्य देव देवीहरूको रूपमा सुम्निमा पारुहाङ, जसलाई पारुहाङ नाइमा, त्यसै गरी किराँत प्राग इतिहासमा आदिम महिलाहरू तयामा खियामा जाउमो खिल्मो नामले समेत चिनिने गर्दछ। रक्षकुले खोक्ची लिपु समेतले सम्बोधन गरिने यिनै महान स्रष्टाको पालादेखि कृषि युगमा प्रवेश गरेको तथ्यहरू छन्। हाम्रो पुर्खा खेतीको पहिलो चाहिने के अरे विकास गर्नलाई ढुकुरबाट होइन, ढुकुरको शिकार गरेर ल्याएपछि ढुकुरको गाँडमा भएको त्यो अन्न छ नि, उसले त कहीँबाट ल्याएर खाएको थियो बिउहरू सर, र त्यो गाँड चाहिने यसरी फालिदिएको, त्यो चाहिँ उम्रेर चाहिँ माथि आयो, त्यो खाँदाखेरि त हुने रहेछ भनेर त्यसरी उनीहरूले आविष्कार गरेको भनेर चाहिने किंवदन्ती छ। यो दिपी त्यसरी नै सुरु भएको, पहिला पनि कहीँ चिनमा सबभन्दा पहिला सुरु भएको भनिन्छ होइन, हजारौँ वर्ष अगाडि, कोही 6,000 भन्छ, कोही तर धेरै हजार वर्ष अगाडि हुनुपर्छ। यो अलैसी थानको तुवाचुन डाँडामा होइन, हाम्रो चाहिँ जो पुर्खाहरू बस्थ्यो हेच्छकुप्पा रक्षकुले, चायमाखियामा त हाम्रो दिदीबहिनी होइन, उहाँले लुगा लाउने तान बुन्ने सभ्यता, मान्छेलाई लाउने कुराहरू लाउनु पर्दो रहेछ भनेर सिकायो, त्यस बेला उहाँले सिकाउनु भयो, यतापट्टि खेती हुन्छ भनेर चाहिँ हाम्रो पुर्खाले सिकाएको थियो, त्यो त एकदम यथार्थ छ र आज पनि सबैमा जनविश्वास छ। यहीँ बसेर तयामाखियामा दिदी बहिनीले तान बुन्ने गर्दथ्यो र यहाँबाट तान महाभारतको डाँडासम्म टाँगिन्थ्यो। त्यसै गरी राईहरूको सांस्कृतिक आस्थाको केन्द्र शाल्पा पोखरी, जुन शाल्पा र रिभ्रीमाको लोककथासँग जोडिएको छ, र यिनै पुर्खा शाल्पा र रिभ्रीमाको सन्तान किराँतीहरूको जन्म भएको मिथकहरू पाइन्छ। यो शाल्पा पोखरी किराँत खम्बुहरूको निम्ति एउटा सांस्कृतिक र धार्मिक रूपमा ज्यादै प्रसिद्ध छ। किराँत मुद्दुम अनुसार धामी अथवा नचङले आफ्नो चुलोबाट निस्केर विभिन्न देवी देउराली पाखाहरू हुँदै जब शाल्पामा आइपुग्छ, शाल्पामा आएर विभिन्न नदीहरू जस्तै अरुण तम्मर नदीहरू हुँदै सात समुद्र पारी गएर आफ्नो मुद्दुम मार्फत त्यतै अब चाहिँ झार्दछ र त्यसपछि आएर आफ्नो कुराहरूलाई चाहिँ सबै समक्ष राख्दछन्। सालपै राजा सालपै रानी, महाराजा महारानी, सही राजा सही सही, सही रानी सही सही, है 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 है। त्यसै गरी मुन्दुमको उत्पत्ति स्थल मानिने यो सिलिचोङ पर्वत राईहरूको धरोहर र आस्थाको केन्द्र हो, जसको चर्चा बिना नुन नहालेको तरकारी जस्तै हुन्छ। करिब 4,153 मिटरको उचाइमा यो बादलले ढाकिरहेको खम्बु किराँतहरूको र यस यारेलुङ यानि सिलिचोङ पर्वतको अत्यन्तै गहिरो सम्बन्ध रहिआएको छ। त्यसै गरी किराँती बाजाहरू र सङ्गीतहरूको इतिहास प्राग इतिहाससँगै जोडिएको विषय हो। जति बेला सिकारी युग थियो त्यही बेला सिकार गरेर त्यसको छालाबाट ढोल ढेङ्ग्रो आविष्कार भयो र विभिन्न जङ्गली जीव जनावरहरूको जीवन्त अभिनयको नक्कल नै वास्तविक आजको परिमार्जित नेपाली लोकनृत्यहरू र गीत सङ्गीत भयो। मुन्दुम ऋषिया सुसेली पात बजाउने, यलम्बर बाजा, बिनायो, मुरली, मुर्चुङ्गा, ढेङ्ग्रो, झ्याम्टा, साकिला छाम, रसिया आदि हुन्। नेपाली सङ्गीतमा अहिले तपाईँको किराँती कलाकारहरूलाई आइसोलेट गर्ने हो भने, त्यसलाई निकालिदिने हो भने, खण्डित गरिदिने हो भने नेपाली सङ्गीतको आकाश खुर्पेजुन जस्तो हुन्छ। लगभग खुर्पेजुन भनेको अत्यन्त सानो आकार मात्रै हुन्छ, त्यति ठुलो नेपाली सङ्गीतको क्षेत्रमा, गायनको क्षेत्रमा, नृत्यको क्षेत्रमा, गीत रचनाको क्षेत्रमा
नेपाली सङ्गीतभित्र किराँती जातिहरूको उपस्थिति भयङ्कर ठुलो छ। पेसाको रूपमा सामान्यतया कृषि तथा लाहुर जाने र वैदेशिक रोजगार भए पनि वर्तमान समयमा शैक्षिक, प्रशासन, व्यापारिक, न्याय, प्रहरी आदि क्षेत्रमा समेत उल्लेख्य सङ्ख्या पाउन सकिन्छ। राज्यमा निजामती सेवा एक महत्त्वपूर्ण पेसाको रूपमा रहेको छ र यस पेसामा अन्य जातिको तुलनामा किराँत राईहरूको उपस्थिति ज्यादै न्यून रहेको छ। तर पनि विगत केही समयदेखि विशेषतः प्रजातन्त्रको पुनस्थापनापछि राई जातिहरूले पनि यस पेसातर्फ चासो र आवश्यकता महसुस गरेर यसको संलग्नता बढ्दो रहेको छ। र वर्तमान अवस्थामा यसको तथ्याङ्कको रूपमा हेर्ने हो भने अधिकृत स्तरमा शाखादेखि सहसचिवसम्म करिब 100 र सहायक स्तरमा करिब 150 बढी राई समूहबाट चाहिँ कार्यरत भएको देखिन्छ। राईहरू परापूर्व कालदेखि नै किराँत धर्म मान्दछन्। जसरी क्रिश्चियन धर्म बाइबलमा आधारित, हिन्दू धर्म वेदमा आधारित भए झैँ किराँत धर्म मुद्दुममा आधारित छ। मुद्दुमलाई रिदुम, मोदुम र पेलाम आदि नाम समेतले सम्बोधन गरिन्छ। शाब्दिकताको हिसाबले मुना भनेको मान्छे र दुम भनेको कुरा। यसरी मान्छेले गर्ने कुरा वा मौखिक कुरालाई मुद्दुम भनिन्छ। यो मुद्दुम ओरल ट्रेडिसनल भएको कारणले गाउँ र टोलमा यसलाई केही फरक हिसाबले लिने गरेको पाइन्छ। जनगणना तथ्याङ्क 2048 अनुसार किराँत धर्म मान्ने कुल जनसङ्ख्याको 1.7% छन्, जसमा किराँतीहरूको जनसङ्ख्या कुल जनसङ्ख्याको 4.6% रहेका छन्। कुल जनसङ्ख्या 1,84,91,097 8,63,680 छन्। जनगणना तथ्याङ्क 2058 अनुसार किराँत धर्म मान्ने कुल जनसङ्ख्याको 3.6% छन्। कुल जनसङ्ख्या 2,31,51,423 जसमा 11,06,787 छन्। साकेला किराँत धर्म मुद्दुम दर्शनले दिएको एउटा संस्कार हो। वर्षमा दुई पटक उभौली वैशाखे पूर्णिमा र उधौली मङ्सिरे पूर्णिमा गरी हर्षोल्लासका साथ मनाइन्छ किराँती गाउँ बस्तीहरूमा। यस चाडलाई किराँतहरू भूमिपुत्र भएकोले आकाश, धरती, खोला नाला, वन जङ्गल, प्रकृतिप्रतिको आराधना हुन्छ एकातिर भने अर्कोतिर मृत पुर्खाहरूप्रतिको स्वच्छ श्रद्धाञ्जली नै हो साकेला। यसैलाई लिम्बूहरूले चासोक तङनाम, याखाले चासुवा र सुनवारले स्यादर अर्थात् फेस्याद भनी पूजा गर्दछन्। त्यसै गरी साकेलालाई राईहरूले साकेन वा साकाला, तोसी, साकेल, भूमे, वास, धेउलु, फागुलाक, गैया पूजा, साकेवा अनेकौँ नामले पुज्दछन्। अर्थात् वैशाखे पूर्णिमा वसन्त ऋतुको आगमनसँगै धरतीमा बोट बिरुवाहरूले नयाँ पालुवा फेर्दछन्। वन जङ्गलमा चराचुरुङ्गीहरूले भाका फेर्दछन्। वैशाखे पूर्णिमादेखि साकेला थालनी हुन्छ।
15 दिनसम्म मनाइने यो चाडमा खेतीपाती लगाउने समय भएकोले अन्न बाली वा उब्जनी बढोस्, प्राकृतिक प्रकोप नहोस् अर्थात् आँधी बेहरी, असिना, अतिवृष्टि, रोग व्याधि नलागोस् भनी आराध्य देव सुम्निमा पारुहाङसँग शक्ति बल आशीर्वाद मागिन्छ। त्यसै अवसरमा जाडो छल्न मधेस झरेका काराङकुरुङ चराहरू सिद्धितिर फर्कने, माछाको होल पनि खोलाको शिरतिर फर्कने, गुरुङ शेर्पाहरूले भेडी गोठ सिद्धितिर लैजाने गर्दछन्। यसैलाई उभौली भनिएको हो। उधौली अर्थात् मङ्सिरे पूर्णिमा। उभौलीमा कामना गरेको अन्नबाली खेतका फाँटहरूमा पहेँलपुर हुन्छन् मङ्सिर महिनामा। धान लगायत सबै अन्नबालीले वर्ष दिन बाँचिने भइयो भन्ने हर्षोल्लासका साथ पाकेको बाली सर्वप्रथम चुलोमा कुलपित्रलाई चढाए पश्चात खाने परम्परा छ। मङ्सिरे धान्य पूर्णिमादेखि 5 दिनसम्म मनाइन्छ। मौसम हावापानी चिसो भएकोले सिद्धितिरबाट काराङकुरुङ चराहरू पुनः जाडो छल्न मधेस झर्ने, गुरुङ शेर्पाहरूले भेडी गोठ मधेसतिर झार्ने, खोलाको माछाहरू पुनः समुद्रतिर लाग्ने भएकोले उधौली भनिएको यस साकेलाको अवसरमा आराध्य देव सुम्निमा पारुहाङलाई धन्यवाद कृतज्ञता जाहेर गर्ने परम्परा नै साकेला उभौली हो। यी दुवै उभौली उधौली अवसरमा मूल धामीको घरमा सेउली गाड्ने चलन छ। साकेला पुज्दा किराँत राईहरूले गोरु काटेर पुज्ने गरिन्थ्यो, तर विक्रम सम्वत 1910 राणाकालीन शासनबाट मुलिक ऐन जारी गरियो र गोरु काट्नु निषेध प्रतिबन्ध लगाइयो। त्यसपछि म्यागजिन तिरेर पनि साकेला पूजा र कुलपित्र गर्दै आइयो र अहिले आएर भनौँ नौसिङ्गे भालेले कुलपित्र र साकेला गरिन्छ, हाम्रो मुद्दन्द ऋषियामा मात्र सीमित रहेको छ। किराँत राईहरूको मौलिक चाड साकेला दुईपटक वर्षमा पुज्ने गरिन्छ र सांस्कृतिक हिसाबले र अहिलेसम्मको तथ्यहरूलाई हेर्दाखेरि यो थोङथा साकेला सबैभन्दा पुरानो साकेला हो र यही साकेलाबाट अन्य साकेलाहरूमा पनि उत्पत्ति भएर गएको हो भन्ने मिथक र परम्पराहरूमा आइरहन्छ। साकेला उत्पत्तिको अनेकौँ लोककथाहरू छन्, जस्तै दोलखाको राजा बुदाहाङको कथा, तयामा खियामा दिदी बहिनी र भाइ खोप्ची लिपाको कथा, आदिम पुर्खा हर्कबुङ र मकबुङको प्रतीक सुनचरीको चोला आदि हुन्। साकेलामा गरिने अभिनयलाई सिली भनिन्छ। सिली ठाउँ र गाउँ अनुसार ढोल, झ्याम्टा, छिटो र ढिलो फरक फरक हुने गर्दछ। प्राकृतिक चित्रणको अभिनय गर्ने, जसमा मानिस र प्रकृतिसँग सामञ्जस्य गर्नुपर्दा उनीहरूले भोगेका अनुभवहरू, त्यसै गरी देवदेवीको पूजा, धारा पूजा, सूर्य पूजा आदि पर्दछन्। त्यसै गरी मानव सभ्यता कसरी सुरु भयो भन्ने कृषि चित्रणको अभिनयमा खन जोत, वन जङ्गल फडानी, कपास खेती लगाउने आदि चित्रण हुन्छन्। त्यसै गरी प्राणीहरूको अभिनय, यसमा चराचुरुङ्गीहरूको अभिनय नक्कललाई जीवन्त चित्रण गरिन्छ। त्यसै गरी आत्मिक अभिनयशैली, यसमा कयामा खियामा, सिकारी शैली, चासुङ नारोवा, पारुहाङ नाइमा आदि व्यक्तिहरूको जीवन्त अभिनयलाई नाचिन्छ। करिब 45 शैलीहरू वर्तमान समयसम्म पनि नाचिने गरिन्छ। सबैभन्दा पहिलो शैली नाच्ने व्यक्ति हेच्छा कुपालाई मानिन्छ। लाग्छ किराँत धर्म दर्शनले दिएका समानता, सद्भाव,
सहिष्णुता, स्वाभिमान, सहानुभूति, शान्ति यसै साकेला शैलीमा पाइन्छ। नेपाल सरकारले पनि साकेलालाई एउटा राष्ट्रिय चाडको रूपमा घोषणा गरी प्रत्येक उधौली उभौलीमा एक एक दिन सार्वजनिक बिदा दिँदै आएको छ। समग्रमा प्रकृति नै मानवको बाँच्ने आधार, प्रकृतिलाई पूजा गर, पुर्खाहरू नभए हाम्रो अस्तित्व हुँदैन, त्यसैले पुर्खाहरूलाई श्रद्धा गर भन्ने मूल दर्शन नै भूमि पूजा वा साकेला पूजा हो।